यही भाद्र 27 गते देशव्यापी रूपमा रिलिज हुने भनेको नेपाली कथानक चलचित्र हृदयभरी फिल्म भाद्र 27 गते रिलिज हुन सकेन। अब यो फिल्म कहिले रिलिज होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले एकदमै धेरै पर्खिरहनु भएको नेपाली कथानक चलचित्र हृदयभरी फिल्म भाद्र 27 गते रिलिज हुन नसकेपछि यो फिल्म कहिले आउँछ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। हृदयभरी फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको सुपरस्टार पल शाहलाई मुख्य भूमिकामा देख्न सक्छौँ। जसको कारणले गर्दाखेरि पनि हृदयभरी फिल्म एकदमै धेरै चर्चामा रहेको छ। सुपरस्टार पल शाहको हालसम्म 5 फिल्म रिलिज भइसकेको छ भने ती 5 फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। पल शाहद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो वीर विक्रम 2। वीर विक्रम 2 फिल्म यही वर्षको जेठ महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो भने हाल पल शाहको फिल्म नआएको 5-6 महिना बितिसकेको छ। जसको कारणले गर्दाखेरि पनि पल शाहको फ्यानहरू यतिखेर पल शाहको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने यतिखेर हृदयभरी फिल्म भाद्र 27 गते रिलिज हुन सकेन। जसको कारणले गर्दाखेरि पनि यो फिल्म कहिले आउँछ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। अब हृदयभरी फिल्म हेर्नको लागि दर्शकबिनहरूले केही समय कुर्नपर्ने देखिरहेको छ। यतिखेर हृदयभरी फिल्मको रिलिज डेट भने घोषणा गरेको छैन। यतिखेर सुपरस्टार पल शाह नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा व्यस्त रहेका छन्। म यस्तो गीत गाउँछु 2 फिल्म यही वर्षको फागुन 23 गते देशभर रिलिज हुनुभएको छ। अब हृदयभरी फिल्म हेर्नको लागि दर्शकबिनहरूले केही समय कुर्नपर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र हृदयभरी फिल्म तयारपछि रिलिज हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। यदि यो फिल्म तयारपछि रिलिज नभएमा यो फिल्म म यस्तो गीत गाउँछु 2 फिल्मपछि मात्र रिलिज हुने देखिरहेको छ। नेपाली कथानक चलचित्र हृदयभरी फिल्मलाई सुरज सुब्बाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह र नवनायिका श्रद्धा छेत्रीलाई देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र हृदयभरी हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।